एकदमै धेरै खुसी खुसी त मेरो सीमा नै छैन कसरी व्यक्त गरौँ देखाउन मिल्दैन कसरी देखाउँ यसो गरौँ हामी खुसी छौँ तातो पानी लिएर लोटामा छिर न त म सुत्ने खुट्टामा यस्तो राम्रो जोडी होइन म बहुत चाहन्छु उहाँ चाहन्छु प्रस्ताव अब यो वर्षको लगन गइहाल्यो है कतिपय कुराहरू बेला जसमा होइन लगन आएरै बिहे हुने हो मेरा परिवार मेरो फ्यामिलीका सबै मान्छेले मलाई फोन गरेर रुन थाल्नु भएपछि मलाई कस्तो होला किन झुट बोल्नु पऱ्यो उहाँसँग मेरो कन्ट्याक्ट पनि छैन केही पनि छैन कहिले काहीँ फोन गर्नुहुन्छ त्यही पनि मैले चाहिँ म कता बिजी हुन्छु होठमा रातो लालिने लाखी छेउ कति राम्री भएर आखी छेउ झ्यालमा पर्दा छ कति राम्री मान्छेको नाम क्या हो झ्यालमा पर्दा छ एक एक काट्नलाई हो हेर आको तिमी बेउला म बेउली झैँ आको नमस्कार केश नेपाल हेर्दै हुनुहुन्छ साथमा छु म अनिता आज केश नेपालको स्टुडियोभन्दा केही फरक ठाउँमा हामी उपस्थित भइसकेका छौँ झ्यालमा पर्दा सङ्गीत करोड क्लबमा पुग्न सफल भएको छ केही सेलिब्रेसनमा छौँ आज हामीसँग प्रत्यक्ष गायक गायिका हुनुहुन्छ झ्यालमा पर्दा छ तपाईँहरू दुवैजनालाई स्वागत छ थ्याङ्क यू धेरै धेरै बधाई छ झ्यालमा पर्दा छ करोड क्लबमा पुग्न सफल भयो थ्याङ्क यू सो मच झ्यालमा पर्दा छको प्रमोसनमा हामीले सुरुवातीमा नै कुरा गरेको थियौँ होइन कतिको खुसी हुनुहुन्छ यो गीत करोड क्लबमा गइरहँदाखेरि खेमजीलाई सुन्न चाहन्छु हामी खुसी छौँ होइन समाजी एकदम हामी खुसी छौँ कस्तो छ भने खुसी सबै दर्शक श्रोताले दिएको खुसी हो उहाँले दिनुभएको माया आशीर्वाद हो आज तपाईँहरूसँग फेरि यसरी बस्न पाइयो त्यो सेलिब्रेसनमा एकदमै खुसी छौँ रमाइलो भएको छ रमाइलो हामी सबै रमाइलो गरिरहेछौँ सब दुःख सुख साथसाथ गरिरहेछौँ अब यो गीतले सुमनजीको यो गीत नै पहिलो गीत हो करोड क्लबमा एकदमै हजुर कतिको खुसी हुनुहुन्छ त एकदमै धेरै खुसी खुसी त मेरो सीमा नै छैन कसरी व्यक्त गरौँ देखाउन मिल्दैन देखाउनुहोस् न अलिकति दर्शकहरू समक्ष यो होइन त्यो दर्शकहरूकै मायाले गर्दा त्यही त म देखाउनै नसक्ने गरी खुसी भएको छु कसरी देखाउँ यसो गरौँ हामी खुसी छौँ एकदमै खुसी छौँ ल खेमजीको चाहिँ यो करोड क्लबको कति हो गीत चार पाँचवटा पुगिसकेको छ त्यसँग पाँचवटा भयो होला पाँचवटा भनेपछि तपाईँ करोडको धनी हुनुहुन्छ त्यस्तो पनि होइन त्यस्तो पनि होइन तर यो माया सबै मैले भएँ नि करोड पुगेर गीत हिट हुनु अथवा चाहिँ हो यताउति मजा यस्तो त्यस्तो त्यस्तो त्यो म जान्दिनँ किनकि मैले सिर्जना राम्रो दिने प्रयासमा छु उहाँले कसरी राम्रो गाउने त्यो प्रयासमा हुनुहुन्छ हामी कसरी चाहिँ दर्शक श्रोताहरूसँग नजिक हुन पाइन्छ उहाँहरूसँग हाम्रो सिर्जना कति रुचाइदिनु भएको छ कसरी हेरिदिनु भएको छ हाम्रो सिर्जनालाई भन्नेतिर मलाई त्यो चिन्ता हुन्छ अब सफलता भने नि त्यो त आज यो सफलता तपाईँहरूको माया हो दर्शकताको माया हो फेरि यसरी बस्न पाइएछ त्यसैले सुन अब कार्यक्रमको हामी सुरुवातीमै छौँ होइन कुराकानीको बरु यही गीत नै सुनौ न त्यसपछि अलिकति कुराकानी गरौँला आज यतै बासबासी जाम क्या हो यति राम्रे मान्छेको नाम क्या हो झ्यालमा पर्दा छ ए नहेर त्यसरी माया सर्दा छ यति हो अब सुमनजी ए गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दा छ जुनेले गीत आयो नि यो जुन शब्दमा आज सुमनजीको बरु अलिकति तारिफ गर्नुहोस् न यति राम्री भएर कतिको राम्री लागिरहेको छ
तपाईलाई हेर्नु न कति त्यति राम्रो नै छैन आज ओठमा रातो लाले नि लाके छौ कति राम्री भएर आके छौ झलमा पर्दा छ ए नहेर ते सारे अब तपाईबाट सरदा छ अब खेमजी पनि यति राम्रो लाइक ब्याउला के भर्खरै अब बिहे हुँदैछ है भन्ने टाइप कति राम्रो रातको खबर लाग्यो भन्नुहोस् न यतिका म यस्तो छ सुमनजीबाट जाओस् हुन्छ हे एक केक काट्नलाई हो हेर को तिमी बेउला म बेउली झै भएको जलमा पर्दा छ नहेर्नु ते सारी माया सारदा छ ओइ नहेर्नु ते सारी माया सारदा छ सही होइन जस्तो बेहुला बेहुलीको कुरा भयो साङ्गीतिक क्षेत्रमा जमेको जोडी भनौँ यो च्यालको पर्दा भएको छ होइन वास्तविक जीवनमा चाहिँ जोडी भन्ने कतिको सम्भावना छ यो गीतको टक्कै छैन एक पर्सेन्ट नै छैन एक पर्सेन्ट नै छैन भन्न पनि मिल्दैन सुमनजीले चाहनु हो भने म बहुत चाहन्छु उहाँले चाहनु अब यो वर्षको लगन गइहाल्यो है होइन वैशाखसम्म अब बिहे गर्न मिल्दैन मागमा त मिल्छ अरे मिल्दैन छैन लगनै छैन होइन यो वर्ष चाहिँ लगनै छैन अर्को वर्ष फेरि सोचौँला नयाँ वर्षला सुरु भएपछि नेपाली साङ्गीतिक क्षेत्रको यस्तो राम्रो जोडी होइन यस्तो राम्रो सर्जक स्रष्टाले आफूले अफर गर्दाखेरि पनि तपाईँले यस्तो लगनै छैन भनेर टार्नु भयो होइन लगन त हुनु पऱ्यो नि त नि मैले नि एकदमै राम्रो मान्छु होइन पक्कै पनि एकदमै साङ्गीतिक क्षेत्रमा जमेको जोडी भनौँ होइन तपाईँहरूलाई फेरि पनि यो करोड क्लबको अवस्थामा बधाई पनि छ यही करोड क्लब पुगिरहँदाखेरि तपाईँहरूले चाहिँ अर्को गीत एउटा विमोचन त गर्नुभयो तर हामी दर्शकहरूलाई एउटा आशा थियो कि तपाईँहरूकै अर्को प्रोजेक्ट चाहिँ पक्कै आउनेछ भनेर त्यसको लागि होइन त्यसको लागि समय थोरै चाहियो नि त हामीलाई थोरै स्पेस त चाहियो नि अलिक राम्रो सिर्जना ल्याउनुको लागि थोरै स्पेस चाहियो त्यो हिसाबले हामीले लगभग कति नै भएसम्म हामीले तिन महिना त भयो तिन महिनामा यो बहिले अलिकति त्यसको चर्चा सेरो फेरो त्यसले बुढल्दैछ क्या त्यसले माया बुढल्दैछ आज करोड पुग्यो भोलि दुई करोड पुग्ला अथवा त्यसको केही सानो स्पेस र ग्यापिङ खोजेको हामीले हाम्रो नयाँ गीत आउँदैछ राम्रो गीत आउँदैछ हाम्रो टिमबाट फेरि त्यस्तै खालको गीतहरू चल्ला नचल्ला अथवा चाहिँ माया पाइला नपाइला तर हाम्रो प्रयास हाम्रो सङ्गीतको एउटा निरन्तरता भनौँ न ठ्याक्कै ठ्याक्कै भन्न सकिनँ उहाँ पनि अलिक बिजी हुनुहुन्छ म पनि एकदम बिजी छु फेरि सिर्जना गर्नको लागि समय पनि चाहियो नि त हामीलाई समय चाहियो सबै कुराहरू यहाँ बन्द बस्छ अझै हाम्रो केही अझै के चाहिँ सल्लाहहरू अझै हुँदैछन् कसरी जाने के जाने भन्ने कुराहरू त्यही नै हो अन्त कसरी सिर्जना गर्नुहुन्छ दाइ होइन यस्तो राम्रो गीतहरू जो करोड क्लबमा पुगिरहने गीतहरू खेम सेन्चुरी त्यस्तो होइन यस्तो यस्तो छ बेला पनि होला कतिपय कुराहरू बेला जस भन्यो नि लगन आएरै बिहे हुने हो होइन अब कतिपय कुराहरू अब सिर्जना पनि त्यसले त्यो एउटा भनौँ न एउटा के अरे चाहिँ फलाम पिटी के भन्छ फलामलाई पिटेरै हैँसा बनाउने हो कि भनौँ न उदाहरण ठिक नहोला सरी माफ तर धेरै कुराहरू चाहिँ होइन अब त्यसलाई पिसिनै पर्छ हरेक कुरा पिसिनै पर्छ सायद त्यो बेला अझ यो बेलामा मलाई भगवान्को भाइ भगवान् दाइ नै हुनुहुन्छ होला अथवा दर्शक श्रोताले मलाई राम्रो मानिदिनु भएको छ मेरो सिर्जनालाई मन पराइदिनु भएको छ सायद खै के हो अन्त मलाई यो थाहा भएन तर मेरो मिहिनेत म त आफूले सक्दो मिहिनेत गर्ने हो मिहिनेत गर्न छोड्नु हुन्न त्यही एउटा आज उहाँ जस्तो सरस्वतीको आवाज भएको मान्छेहरूसँग म जोडिन पाएको छु त्यही नै हो तपाईँको जुन किसिमको निरन्तरता छ नेपाली सङ्गीतमा आज चाहिँ आएर अब यो बेला चाहिँ तपाईँहरूको एकदमै राम्रो सफल पनि हुनुभएको छ सफलता पनि पाइरहनु भएको छ सुमनजी पनि अब तपाईँहरूको आफ्नै प्रोजेक्टहरू आउँछ कि अब नयाँ चाहिँ के छ तपाईँको तयारी चाहिँ कि दाइसँगै तपाईँ अर्को लिएर आउने चाहने सोच बनाइरहनु यस्तो छ अब कुनै गीतहरू मैले कुनै गीतमा आवाज दिएका गीतहरू यो हाम्रो प्रोजेक्टभन्दा अगाडि नै आउनसक्छ होइन यो हाम्रो त छँदैछ नै यो यति बेला आउँछ भन्ने अब कन्फर्म छैन त्यो भएको हुनाले त्योभन्दा अगाडि कुनै एउटा दुइटा गीतहरू अब मैले आवाज दिएका गीतहरू आउनसक्छ अलिकति त्यो करोड क्लबमा भएर धेरै कमाएर पनि हो कि क्या एकदमै हुन्छ नि लाइक अ डायमन्ड जस्तो कि घाँटीमा हेरौँ होइन साडी पनि हेरौँ यो पुरै करोड क्लबको कमाइ हो कि के हो मान्छे त्यो त्योभन्दा पनि यस्तो छ मेरो लागि यो एकदमै खुसीको कुरा हो
भोलि मेरो अरू गीतहरू करोडकलामा जाला या नजाला त्यो म भन्न सक्दिनँ. र म यो सेलिब्रेसनमा चाहिँ म यतिको लुगा लाउँदा लगाउन मन भएरै लगा हो, तर धेरै भएर टन्नै भएर देखाउन खोजेको होइन. एकदमै जसरी तपाईँ आउनु पर्छ करोडकला पुग्ने बित्तिकै नै के अरे चाहिँ मान्छेले सुनि लाउनु पर्छ अथवा चाहिँ होइन म उहाँलाई भन्दैछु जस्तै सुनि देखाउनु लाउनै हुन्न भन्ने त होइन नि त. त्यो एउटा होइन राम्रो त बन्न पऱ्यो नि, यस्तो यस्तो विशेष कार्यक्रममा राम्रो त बनाएर आउनु पऱ्यो, सजेर आउनु पऱ्यो. तपाईँ कति राम्रो हुन्छ हजुर, जस्तो के भन्छ के अरे चाहिँ के भन्छ के अरे नेचुरल हामी राम्रो होइन नि त, हामीलाई त मेकअप गर्न पर्छ त. अब अर्को कुरा गरौँ होइन, जस्तो करोडकलममा पुगिरहँदाखेरि यहाँका सिर्जनाहरू होइन, र योभन्दा अगाडिका गीतहरू पनि तपाईँको करोडकलममा पुगिरहँदाखेरि चाहिँ केही विवाद पनि आइराखेको थियो, यसमा चाहिँ तपाईँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङ भएर नै तपाईँ आज सँगै त्यो गीतलाई चाहिँ सोचेर जिन्दगीलाई चाहिँ कतिको सम्झिरहनु भएको छ? सोचेर जिन्दगीको टाइटल चाहिँ नराख्नु होला मेरो, हाम्रो कुरा होइन. तर चाहिँ कस्तो छ भने यो सोच यो कार्यक्रम यो सेलिब्रेसन त मलाई पहिले गर्न मन थियो क्या अन्त. तपाईँलाई थाहा छ त्यो बेला त्यति त्यस्तो अप्ठ्यारो बेला थियो, मलाई कोरोना लागेर म कसरी चाहिँ गएको थिएँ. त्यो त्यो खालको उहाँलाई जुन खालको सुविधा मैले दिइरहेको छु अथवा मैले जे सोचिरहेको थिएँ आज मिडियासँग मेरो अभिभावकहरूसँग म अगाडि दिएर मलाई सम्मान गराउँला अथवा चाहिँ दर्शक श्रोताहरूसँग नजिक समयपता भएर चाहिँ म उहाँसँगै बसौँला, यसरी सेलिब्रेसन गर्ने, यसरी माया म दुःख सुख साधन गर्ने मैले सोच्थेँ क्या अन्त. कतिपय कुराहरू ठिक छ, अब मान्छेको आफ्नो भाग्य हो, आफ्नो बोली हो, आफ्नो कर्म हो, जसले जस्तो कर्म गर्छ त्यस्तै हुने हो अन्त. कसैलाई दोष दिन्न म, कसैलाई पनि दोष दिन्न, सबै आफ्नो ठाउँमा सबैकोलाई सबै राम्रो हुनुहुन्छ. तर यो मौका मैले पाएन, यो मौका मैले पहिले गर्न खोजेँ, यो अवसर यो खालको चाहिँ माहौल यो खालको चाहिँ मैले कार्यक्रम मैले पहिले गर्न खोजेको थिएँ, त्यो माहौलले जुडाइदिनु भएन. छोड्नुहोस् यो विवादको कुरा छोड्नुहोस् होइन, यो कार्यक्रम जुटाउने मलाई लेखेको रहेछ, म भाग्यवान रहेछु क्या. त्यो कुरामा चाहिँ आज जे मैले बोलेको छु त्यो कुराको अन्डरस्ट्यान्डमा उहाँ हुनुहुन्छ, उहाँको अन्डरस्ट्यान्डमा म छु. कतिपय कुराहरू उहाँले के अरे चाहिँ यो के अरे चाहिँ कम्प्रोमाइज गर्नुभएको छ, कति कुराहरू मैले कम्प्रोमाइज गर्छु, धेरै कुरा उहाँले योगदान गर्नुभएको छ, धेरै कुराहरू मैले मेरो आफ्नो पनि योगदानहरू होला, सबै कुराहरू मिलेर जाने कुरा होइन हो नि त होइन. अन्त त्यो हिसाबले चाहिँ म त त्यतिखेर चाहिँ एकदमै अप्ठ्यारो महसुसमा थिएँ क्या, भनौँ न त्यो बेलामा चाहिँ त्यस्तो खालको चाहिँ माहौल उहाँले क्रिएट गर्नुभयो. छोड्नुहोस् तपाईँ सही हुनुहुन्थ्यो र तपाईँसँग आज तपाईँको होल साङ्गीतिक क्षेत्रका व्यक्तिहरू नै तपाईँसँग हुनुहुन्छ, सपोर्ट गरिरहनु भएको छ. आज 200-300 भन्दा बढी सहभागिता थियो तपाईँहरूको यो गीतको. सबैले आशीर्वाद दिनुभयो, सबैले माया म सबैले शुभेच्छा दिन आउनुभयो, सबैले राम्रो गर्नुभयो भनेर भन्नुभएको छ. यो कुरामा अब तपाईँको सोचे चाहिँ जिन्दगीको टिमलाई चाहिँ कतिको सम्झिनु भयो यो सेलिब्रेसन गरिरहँदाखेरि? एउटा हुन्छ नि तपाईँलाई लागेको खड्केको पनि केही भइदिएको भए हुन्थ्यो कि भने हटाएरै भन्नुभयो. अन्त अन्त चाहिँ मैले कसैलाई पनि सम्झिएन किनकि कोही पर्सन बाहेक अरू प्रायः कसैलाई पनि सम्झिनँ मैले, किनकि सबै प्रायः टिमहरू मेरो यहीँसँगै हुनुहुन्थ्यो, किनकि नेत्रजालदेखि लिएर सबै टिमहरू अन्जेल अधिकारीदेखि लिएर सबै कुराहरू सबै हुनुहुन्छ, सबैलाई चाहिँ सम्झिएँ. त्यो विवादको कारणले गर्दा पनि कहिले काहीँ कस्तो हुन्छ भने आफ्नो सन्तान कुनै सन्तानले बढी दुःख दियो भने झ्याप्प मनमा नआउँदो रहेछ क्या अन्ताजी, अनि अन्यथा नलागोस् है, उत्तिकै बराबर नै छन्. त कुनै पनि सन्तानले एकदम पिरल्दो रहेछ, एकदमै म त्यतिखेर मेरो सन्तानले मलाई पिरल्दैछ, मेरो पिरले मेरो बा आमाहरू हुनुभयो, मेरो परिवारहरू मेरो फ्यामिलीका सबै मान्छेले मलाई फोन गरेर रुन थाल्नु भएपछि मलाई कस्तो होला, ताकि मैले गर्दिनँ गरेको कुराहरू मैले गर्दिनँ गरेको मेरो चाहिँ के भन्छ मैले लालचनाहरू मैले चाहिँ पाएँ. त्यो हामी एकदमै के भन्छ सेन्टिमेन्ट फ्यामिलीको छौँ कि म आफै पनि म उस्तो तपाईँलाई थाहा छ त्यति राम्रोसँग बोल्न जाने मान्छे पनि होइन, तपाईँ कसरी लिनु भएको छ, म आफू आफ्नो इमान र इज्जतमा हिँड्ने मान्छे होला, कमी कमजोरी केही मेरा पनि होला अरू कुरामा, तर गीत सङ्गीतलाई त म धर्म मानेर हिँडेको मान्छे, गीत सङ्गीतलाई त म टाउकोमा शिरमा लिएर हिँडेको मान्छे, कहिले पनि फ्रड नेभर कहिले पनि त्यो कुरामा हुँदैन, किनकि आज जो सफलता जुन माया मलाई दिनुभएको छ त्यो हिजोको मेरो त्यो मेरो सत्यता र हिजोको मेहनतले दिएको जस्तो लाग्छ. कहीँ कतै गर्न धेरै बाँकी नै छैन है अन्त, गर्न अझै कति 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 काम गर्न बाँकी छ, उहाँ जस्तै अरू कलाकारलाई मैले उहाँसँग काम गर्नुपर्ने हुन्छ. यस्तै यस्तै कुराहरू हुन्
अब लास्टको एउटा क्वेशन मात्र यो कुरा आइहाल्यो होइन सोचे चाहिँ जिन्दगी टु आउने सम्भावना चाहिँ कति हुन्छ त्यो त मेरो आफ्नो कुरा भयो त्यो मेरो सृजना हो मेरो आफ्नो प्लेटफर्म हो त मैले लिने कुरा अरूले लिन कसैले पाउँदैन गायिका उहाँ नै हुनुहुन्छ जो पनि हुनसक्छ जो पनि हुनसक्छ जसले पनि लिन सक्छु मैले मैले लिन सक्छु नलिन पनि पाएँ अन्त उहाँले पनि गाउन सक्नुहुन्छ अरू थर्ड पर्सनले गाउन सक्छ जो होइन मेरो उहाँसँग किन झुट बोल्नु पऱ्यो उहाँसँग मेरो कन्ट्याक्ट पनि छैन केही पनि छैन कहिले काहीँ फोन गर्नुहुन्छ त्यही पनि मैले चाहिँ म कता बिजी हुन्छु त्यस्तो चाहिँ अब होइन उहाँ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ राम्रो होस् उहाँलाई सकेसम्म अब चाहिँ त्यस्तो यो कुरालाई त्यति इगो पनि लिएको छैन अथवा यस्तो जुन तर जुन कुराले मलाई पिरो छ त्यो बाटो मलाई जानु पनि छैन क्या इगो होइन उहाँलाई मैले डुमेँ है यस्तो उस्तो भन्ने त्यो कुरा लिनु भयो सकेसम्म नलिदिएको भए अझ मिल्छ भने काटिदिनु होला तर भन्नै पर्ने कुरामा चाहिँ उहाँसँग कुनै दुश्मनी किन त्यो सबै हामी सकिसक्यो जे जे हिँड्छ जस्तो जस्तो दुश्मनी त्यो के विवाद सबै सकिसकेर हामी मिलेर हिँड्यौँ अगाडि हिँड्छौँ अब हेरौँ कसरी हामी जान सकिन्छ आज यो सोच छ भोलि सोच परिवर्तन जस्तो पनि हुनसक्छ तर जुन कामले मलाई पिरोल्छ जुन कामले मलाई दुःख दिन्छ जुन काममा रेस्पेक्ट पाइँदैन जुन काममा इज्जत पाइँदैन त्यो काम मलाई गर्नु छैन भनेपछि साङ्गीतिक क्षेत्रमा तपाईँले कुनै व्यक्तिबाट भनौँ कुनै सृजनाबाट तपाईँलाई एकदमै धेरै चोट परेको कुनै छ भन्दाखेरि चाहिँ तपाईँलाई जहिले पनि यो चाहिँ स्मरण गराउँछ यो प्रोजेक्टले चाहिँ सायद अब सुमनजीको चाहिँ एउटा मिठो गीत सुनाउन हामी अन्त्यमा पनि छौँ कुनै एउटा गीत झ्यालमा पर्दा छ त सुनि पनि हाल्यौँ होइन यहाँहरूको अब अर्को प्रोजेक्टहरू त आउला तर तपाईँका पनि त धेरै गीतहरू छन् यो बेला मेरो एकदमै आवाज बसिरहेछ सुकिरहेछ म एउटा कुन गीत अब हाम्रै जुन मान्छे प्यारो मेरो उयोमा चाहिँ सँगसँगै गाउँदा बाहिर भयो है मेरो आवाज एकदम अप्ठ्यारो भइरहेछ सँगै गाउँ है निकाल्नु त जो मान्छे प्यारो मेरो मान्छे अप्ठ्यारो किन जो मान्छे अप्ठ्यारो सोझी छेउ जाति छेउ आज भोलि बेसरी माथि छेउ अप्ठ्यारो जो मान्छे प्यारो मेरो मान्छे अप्ठ्यारो किन उही मान्छे अप्ठ्यारो थ्याङ्क यू झ्यालमा पर्दा छ करकलमा पुगिरहँदाखेरि अर्को गीत यहाँको रिलिज भएको छ उखु गुलियो सो यो गीत पनि सुनौ न अलिकति भिडियो त हामीले हेऱ्यौँ तातो पानी लिएर लोटामा छिर न त म सुत्ने खुट्टामा उखु गुलियो ए बहिनीको मायाले संसार भुलियो लिएर लोटामा छिर न त म सुत्ने कोठामा उखु गुलियो ए बहिनीको मायाले संसार भुलियो ए बहिनीको मायाले संसार भुलियो तातो पानी लिएर लोटामा है फेरि रमाइलो रमाइलो शब्द फेरि अन्त लाग्यो होइन भिडियो हेर्दाखेरि पनि म पनि हुन्छ नि दाइलाई यति धेरै क्यारेक्टरमा देख्न पाइयो कि अब दाइलाई मोडलमा बढी अफर आउला जस्तो लाग्यो है मलाई त्यति साह्रै पनि नभन्दैछ यति राम्रो नाच्नु भएको छ एकदमै सुनिल छेत्रीजीको चाहिँ कमाल हो उहाँले चाहिँ मलाई कसरी प्रेजेन्ट मलाई कस्तो सुहाउँछ कस्तो लुगा सुहाउँछ उहाँको प्रेजेन्टेसनले मलाई चाहिँ जस मलाई आफूलाई पनि अलिकति मैले म अलिकति बल्ल अलिकति नाच्ने भयो कि भन्ने चाहिँ बनाएको सुमनजीलाई चाहिँ कस्तो लाग्यो उहाँ झन्झन ह्यान्डसम पनि हुँदै जानु भएको छ उहाँको त्यो डान्सिङ पनि अलिकति त्यसै मैले सबै कुरामा एकदम बहुप्रतिभाको धनी हुनुहुन्छ हाम्रो दाइ है जे हेऱ्यो त्यही राम्रो जे गर्यो त्यही सुहाउने गीत जसरी गायो त्यसरी राम्रो सुनिने मोडल पनि जस्तो खालको अब नाच्दा पनि सुहाएकै छ रुँदा नि सुहाएकै छ जे गर्दा पनि सुहाउने नजर भनेपछि होइन मलाई चाहिँ राम्रो लाग्छ राम्रो मान्छेलाई जे लाए जस्तो गर्दा पनि जे खाए पनि राम्रै हुन्छ धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि अन्त्यमा छौँ अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ थ्याङ्क यू अन्त हजुरलाई विशेष त र
थ्याङ्क यू सो मच सम्पूर्ण दर्शक श्रोता मलाई माया गर्ने मेरो भगवान् जसले मेरो हाम्रा सृजनाहरूलाई यो ठाउँ पुऱ्याइदिनु भएको छ माया गरिदिनु भएको छ र एउटा एक किसिमको भनौँ न एउटा ठाउँ पायो एउटा स्पेस पाइदियो यो गीतले नानीको र मेरो चाहिँ एउटा कामलाई चाहिँ यहाँले रुचाइदिनु भयो अब यस्तै सकार हाम्रो अर्को पनि हुँदैछ यसरी पनि माया गर्दै र अर्को मात्र नभएर अझै अर्को पनि हामी चाहिँ ल्याउने ठुलो प्रयासमा रहनेछौँ हाम्रो कमी कमजोर कमी कमजोर जाँदैन जाँदैन के भन्छ के भन्न लाग्थ्यो मैले सबै कुरालाई माया गर्नु भएको छ र अहिले नयाँ गीत उखु गुलियो आएछ त्यो गीतलाई पनि यहाँले माया गरिदिउँ होला जामुका जानुका तामाङ र चन्द्रशर्माले गाउनु भएको छ मैले चाहिँ यसमा अभिनय गरेको छु सङ्गीत भरेको छु थ्याङ्क यू सो मच हजुरलाई हजुर तपाईँ पनि केही भन्न चाहनुहुन्छ कि आफ्नो प्यारा दर्शकहरूलाई अब हाम्रो झ्यालमा पर्दछ टु हामीले अवश्य अब निरन्तरतामै छौँ होइन सहकार्य अब त्यो मात्रै होइन अब धेरै आउँछ हामी होइन सबै सबै गीतहरूलाई यसरी माया गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच यहाँको अमूल्य समयको लागि थ्याङ्क यू